तपाईहरुलाई जस्तै मलाई पनि ज्यान मार्ने धम्की समेत आएको तर नडराइकन त्यतिखेर देखि आजसम्म म अनवरत काम गरिरहेको छु अनि धेरै दुःख पाउनु भयो दुःख लागेको छ न्याय माग्नका लागि यति लामो धेरै संघर्ष तपाईहरुले गर्नु पर्यो हिँड्न पर्यो यो दुःख हामीले देख्यौ हामीले सदनमा पनि यो कुरा उठाएको थियौ निर्णय कुन होला यो यात्रामा हामी अब सँगै छौ म नेपाल सरकारको गृहमन्त्रीको हैसियतले तपाईको साथमा छु म आज तपाईहरुलाई मिठाई दिएर आएको छु मिठाई आउँदैछ बाटोमा म गए पनि मिठाई यहाँ दिन चाहन्छु त्यो मिठाई एउटा संकेत हो तर हामीले तपाईहरुलाई सुख दिन सकेनौ हामीले तपाईलाई दुःख दियौ त्यो दुःख दिएकोमा मलाई क्षमा गर्नु होला भोलि बिहानै सबै वार्ता गर्न आउँदाखेरि वार्ता गरे मान्छे फर्कियो के भयो भन्दा मिलेन भन्दा दुखी भएर सुत्नु पर्थ्यो आज खुसी भएर सुत्नु होला घर परिवारमा गएर मेरो सम्झना सुनाइदिनु होला तपाईँ घरमा हुनुभएका वृद्ध बाबाआमाहरूलाई मेरो नमस्कार ससाना केटाकेटीहरूलाई मेरो माया प्यार यही सुनाइदिए होला हस् हस् नमस्कार मिठाई बाटोमा आउँदैछ क्यारे हाम्रो मधेसमा मुमिठा गर्ने भन्छ नि यो मुमिठा गर्ने मात्र है यहाँ तपाईँहरू मात्र हुनुहुन्न त्यहाँ धेरैजना खुसीहरू बस्नु भएको छ म उहाँहरूलाई भेट्न हाम्रो टोली म पनि तपाईँहरूसँगै त्यहीँ जान्छु र उहाँहरूलाई मिठाई खुवाउँछु त्यस कारणले म सँगसँगै तपाईँसँगै त्यहाँ हुनुभएका सबैजना जान्छु र आजै भोलि किन कुर्ने आजै जान्छु आजै तपाईँहरूसँगै अलिअलि मिठाई लिएर आजै जाने विचार गरेको छु सँगसँगै जान्छु हामी धन्यवाद भित्र आउनु भित्र भित्र हुन्छ हुन्छ Thank you.
उपस्थित माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री ज्यू वार्ता टोलीको सरकार पक्षबाट वार्ता टोलीको संयोजक जी सम्पूर्ण वार्ता टोलीका सदस्यहरू अनि मिटर ब्याज तथा ठगी विरोध किसान मजदुर संघर्ष समिति नेपालको तडबाट उपस्थित वार्ता टोलीका सम्पूर्ण सदस्य साथीहरू र सम्पूर्ण जिल्लाका नेतृत्वकर्ता साथीहरू उपस्थित पत्रकार साथीहरू सम्पूर्णमा मिटर ब्याज तथा ठगी विरोध किसान मजदुर संघर्ष समिति नेपालको तर्फबाट चाहिँ हार्दिक अभिवादन विगत लामो समयदेखि निरन्तर मिटर ब्याज तथा ठगी विरोध किसान मजदुर संघर्ष समिति नेपाल आन्दोलनमै छ र यसै क्रममा चाहिँ माघको 16 गते मिटर ब्याज विरुद्ध न्याय मार्च पूर्वको मेची काँकर बिटा र पश्चिम महाकाली गड्डा चौकीबाट चाहिँ एकै समयमा 10:15 चाहिँ हाम्रो मिटर ब्याज विरुद्ध न्याय मार्च सुरु भयो र 17 दिनमा चाहिँ चितवनको चाहिँ नारायणघाटमा आएर चाहिँ हाम्रो पूर्व समूह र पश्चिम समूहको संगम भयो र 23 दिनमा चाहिँ हामी थानकोटको त्रिभुवन पार्कमा बसे 25 दिनमा हामी भिरकुटी मण्डपमा आएर बसेम र यसै क्रममा चाहिँ हाम्रो पटक पटक सरकार पक्षसँग चाहिँ वार्ता भयो र आजको चाहिँ 7 पटकको वार्ताको क्रममा र 42 दिनको आन्दोलनमा चाहिँ सरकारले चाहिँ एउटा कदम चाल्यो सर्वप्रथम चाहिँ यो कदमका लागि यो स्वागत योग्य छ र सरकारले पनि धन्यवाद गर्न चाहन्छ र हिजोको दिनमा पनि एउटा जाँचबुझ आयोग बनेको थियो त्यसले चाहिँ सम्पूर्ण अधिकार पीडितलाई न्याय दिन सकेन र यो आयोगले पनि हामीलाई विश्वास छ कि त्यस्तो काम नगरोस् पूर्ण रूपमा चाहिँ न्याय दियोस् पीडितको हकमा न्याय दियोस् जबसम्म हामीले हाम्रो पीडितहरूले चाहिँ पूर्ण रूपमा चाहिँ आफ्नो जग्गा घर पक्राउ भएका चाहिँ पीडितहरू रिहा हुन्न सम्पूर्ण मिटर ब्याजसँग सम्बन्धित समस्याहरू समाधान हुन्न तबसम्म हामी चाहिँ निरन्तर आन्दोलनमै हुन्छौँ हामी चाहिँ यो आयोग सरकारले चालेको कदमले चाहिँ स्वागत पनि गरेका छौँ सहयोग पनि गर्छौँ र आलोचनाको दृष्टिकोणले पनि हेर्छौँ दुईटै पक्षलाई साथ लिएर चाहिँ हामी निरन्तर साथ सहयोग दिँदै र कमी कमजोरी भएका कुरालाई चाहिँ हामी चाहिँ निरन्तर आन्दोलनको मार्फत चाहिँ हामी सरकारले ध्यान आकर्षण गराउँछौँ हस्त धन्यवाद अहिलेको चाहिँ हाम्रो मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालको चाहिँ मिटर ब्याज विरुद्ध न्याय मार्च चाहिँ कार्यक्रम चाहिँ अन्त भएको छ उपसचिव सदस्यज्यूहरू र सङ्घर्षको मैदानमा रहनुभएका र सङ्घर्षशील साथीहरूको प्रतिनिधित्व गर्दै आउनुभएका संयोजकज्यू अध्यक्षज्यू लगायत विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू तथा सञ्चारकर्मी मित्रहरू सबभन्दा महत्त्वपूर्ण कुरा त तपाईँहरूलाई यहाँसम्म त्यति धेरै दुःख गरेर आउनुपर्ने कुरा नै गलत थियो भनेर म मन्त्रालय आउनु अगाडि सदनबाट बोलेको कुरा पनि स्मरण गर्न चाहन्छु त्यो वातावरण सृजना हुनुपर्ने थिएन आफ्नो मागका लागि आफ्नो जायज मागका लागि आम सर्वसाधारणले यति धेरै दुःख पाउनुपर्ने चिजको अन्त्य हुनुपर्दछ भन्ने कुराको पक्षधर रहँदा आफूले कार्यभार सम्हालेको केही दिनमा नै यो जिम्मेवारी पुरा गर्ने एउटा सदस्य एउटा सहभागी हुने अवसर मैले प्राप्त गरेँ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँहरूको समस्या समाधान गर्नको निमित्त जुन प्रतिबद्धता आज यहाँ व्यक्त भयो त्यसको थप जिम्मेवारी अहिले हाम्रो काँधमा आइपरेको छ यो वार्ताका क्रममा तपाईँहरूको उचित मागलाई जायज मागलाई सम्बोधन गर्नको निमित्त र ती मागहरूलाई समावेश गरी यो पीडालाई विशेष गरेर मिटर ब्याजको यो पीडालाई अन्त्य गर्नको निमित्त हरसम्म प्रयास गर्नुभएका हाम्रो मन्त्रालयका तर्फबाट लागिपर्नुहुने संयोजकज्यू लगायत सदस्यज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु यहाँको अहोरात र मेहनत खटाई र प्रतिबद्धताले आज एउटा आशा र भरोसाको सञ्चार भएको छ म त्यसको साक्षी मात्र हुन पाएँ
तर पनि पछिल्लो दुई दिनमा निरन्तर जसरी तपाईहरुको साथमा रहेर मैले पनि आफ्ना लागेका कुराहरु भने र त्यही स्पिरिटलाई यहाँहरुले हृदयंगम गरेर त्यही अनुसारले यसमा अझ बढी तदारुकता देखाउनु भयो र मैले भनेको थिएँ कि एक एक मिनेट धेरै हो उहाँहरुलाई किनभने यहाँ हामी बसेर वार्ता गरिरहेका छौं र हरेक दिन वार्ताबाट फर्केर जाँदाखेरि त्यहाँ चिसो त्रिपालमा चौरमा बसिरहेका साथीहरुले सोध्नुहुन्छ वार्ता के भयो भनेर उहाँहरु मध्ये कतिलाई थाहा छैन केमा मिलेन कुन बुदा मिलेन कुन शब्दले दुःख दियो उहाँहरुलाई केही पनि थाहा छैन तर यति थाहा छ कि आज पनि वार्ता सफल भएन आज पनि कुरा मिलेन त्यो निराशाको अन्त्य जसरी पनि गर्नुहोस् सरकारले अधिकतम लचकता देखाउनु पर्छ र साथीहरु जसले यसलाई संयोजन गर्नुभएको छ उहाँहरुले पनि अधिकतम लचकता देखाउनु पर्छ हाम्रो ध्यान पीडितलाई न्याय दिने कुरामा हो त्यसमा इमानदार प्रयास गर्नको लागि मैले आफ्नो तर्फबाट आवश्यक निर्देशन दिएको थिएँ र त्यो भन्दा पनि बढी साथीहरु प्रतिबद्ध हुनुहुन्थ्यो संयोजक ज्यूहरु र सदस्य ज्यूहरु प्रतिबद्ध हुनुहुन्थ्यो र त्यो प्रतिबद्धतामा यहाँहरुले पनि सघाउनु भएको छ र आज हामीले यो सहमतिमा हस्ताक्षर गरेका छौं र त्यसका बुदाहरु सार्वजनिक पनि हुन्छन् मैले अहिले भनिरहनु पर्दैन सहमतिहरु भइरहँदा हस्ताक्षरहरु भइरहँदा जहिले पनि एउटा आशंकाको दृष्टिकोणले हेरिन्छ त्यो आशंका यहाँहरुको मनमा पनि छ होला तर म तपाईहरुलाई विश्वस्त गर्न चाहन्छु सरकार तपाईहरुसँग गरेको यो सम्झौता यसका बुदाहरु प्रति प्रतिबद्ध छ तर यसका आफ्ना जटिलताहरु छन् ती जटिलता बीच तपाई हामीले काम गर्नुपर्ने छ नियत खराब नहुँदा नहुँदै पनि कहिलेकाहीँ कतिबेर विषयहरु जटिल बनेर आइदिन्छन् त्यो जटिल परिस्थितिमा पनि तपाई हामीले संयमित भएर एकअर्कालाई सहयोग गर्दै समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने छ कयौं विषयहरु होलान् जसलाई हामीले हाम्रा बुदाहरुमा लेख्न पाएका छैनौं हामीले परिकल्पना गर्न नभ्याएका कयौं जटिलताहरु पनि आउँछन् र हामी सकेसम्म धेरै किसिमका पीडाका प्रतिनिधित्व आउला तर कयौं पीडकहरुको प्रतिनिधित्व अझै पनि भएको छैन होला त्यसका लागि सरकारका तर्फबाट गृह मन्त्रालयको तर्फबाट गर्नुपर्ने अनेक कामहरु छन् त्यसका लागि हामी प्रतिबद्ध छौं लामो समय यात्रा गरेर तपाईहरु आउनुभयो तपाईहरुलाई यात्रा गरेर आउनुपर्ने वातावरण सृजना नहुनु पर्दथ्यो तर भयो जे जस्तो भए पनि आज 42 औं दिन आइमा आइपुग्दाखेरि तपाईहरु र सरकार बीच यो सहमति भएको छ यसलाई विजय उत्सवमा त्यतिखेर हामी मनाउला जतिखेर मिटर ब्याजबाट पीडित भएका मानिसहरूले पूर्ण रूपमा न्याय पाउने छन् र गरीब निमुखा पढलेख गर्न नजानेका मानिसहरूलाई झुक्याएर सैतानी ब्याज ऋणको पासोमा पार्ने मानिसहरूलाई कानूनी कठघारामा ल्याएपछि मात्र समाजले यसबाट मुक्ति पाउँछ यो संघर्ष लामो छ हामीले आज यसको सुरुवात गरेका हौं यो सुरुवात हो आज गरेको सम्झौताले भोलि बिहान नै न्याय घर घरमा पुर्याउँछ पुर्याउँदैन हामीलाई थाहा छैन तर मलाई खुशी र गर्व यसकारण लागेको छ कि कम्तीमा पनि वर्षौंदेखि जकडिएको यो समस्या समाधान गर्नको निमित्त तपाईं र हामीले सरकार र पीडित मिलेर एउटा दरिलो कदम चाल्यौं हो त्यही दरिलो कदम चाल्ने साहस हामी दुवै पक्षले गरेको उपलक्ष्यमा म यहाँहरूलाई बधाई दिन चाहन्छु र हामी प्रतिबद्ध छौं भन्ने कुरा यहाँहरूलाई अभिव्यक्त गर्न चाहन्छु जति पनि दुःख तपाईहरूले पाउनुभयो त्यो दुःखका लागि म क्षमा चाहन्छु तपाईहरूकै मत लिएर राजनीतिमा यहाँसम्म हरेक नेताहरू आइपुग्नु भएको हो कोही मन्त्री कोही प्रधानमन्त्री हुनुभएको हो नागरिकको मत प्राप्त गरेर नागरिकलाई सुख दिनु हरेक राजनीतिक व्यक्तिको उद्देश्य हुनुपर्छ हो नै त्यही तर विभिन्न कारणले गर्दा समाजमा अनेक किसिमका दुःखहरू छन् त्यसमध्येको एउटा दुःख हामीले भोगिरहेका छौँ र मलाई सम्झना छ सञ्चारकर्मी हुँदा मैले सबैभन्दा धेरै चासोका साथ रिपोर्टिङ गरेको विषय यही सैतानी ब्याजको विषय हो आज यहाँ हलमा उपस्थित हुनुभएका धेरैजनाको आँसु पुछ्ने प्रयास मैले सञ्चारकर्मी हुँदा पनि गरेको थिएँ यसको अर्थ मलाई यहाँ पुर्याउनमा तपाईहरुको भूमिका छ तपाईहरुको आवाज सुनाउँदै सुनाउँदै तपाईहरुको पीडा सुनाउँदै सुनाउँदै म चिनिएँ म जानिएँ र आम नागरिकले विश्वास गर्ने एउटा ठाउँमा पुगेँ आज म भाग्यले उपप्रधान तथा गृहमन्त्रीको यो पदमा बसिरहँदा नै आफूले वर्षौंदेखि उठान गरेको विषयको समाधान गर्ने कार्यक्रमको साक्षी बन्न पाएँ त्यसको नेतृत्वको दायी मन्त्रालयको प्रतिनिधि बन्न पाएँ अथवा मन्त्री बन्न पाएँ मेरो लागि खुसीको कुरा हो र जिम्मेवारीको कुरा हो म यहाँहरू सबैलाई
धन्यवाद दिन चाहन्छु यो सदस्यताका लागि र तपाईहरुलाई अब यस पछाडि सहजतापूर्वक आफ्नो घरमा जानको निमित्त के कस्तो काम तयारी गर्नुपर्ने छ त्यसमा पनि कहीं कतै केही समन्वय गर्नुपर्ने रहेछ भने त्यसका लागि पनि हामी तयार छौं र फेरि पनि अहोरात्र खटेर मेहनत गरेर यसलाई यो सम्झौता यो सहमति सम्म आइपुग्नका लागि मेहनत गर्नु हुने सबै जनालाई संघर्ष समितिका साथीहरु र गृह मन्त्रालयका सम्पूर्ण अधिकारीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरुलाई बधाई दिन चाहन्छु र फेरि पनि तपाईले जुन दुःख प्राप्त गर्नुभयो भविष्यमा तपाई र हाम्रो कुनै पनि पुस्ताले यस किसिमको दुःख भोग्न नपरोस् भन्ने कुराका लागि पनि प्रतिबद्ध रहने कुरा व्यक्त गर्दै आफ्नो भनाई पनि टुङ्ग्याउँछु र आजको यो कार्यक्रम यही समापन भएको पनि जानकारी गराउँछु धन्यवाद जाने र हामीले एउटा कुरा तय गरेका छौ यहाँ तपाईहरु मात्र हुनुहुन्न त्यहाँ धेरै जना खुशीले बस्नु भएको छ म उहाँहरुलाई भेट्न हाम्रो टोली म पनि तपाईहरुसँगै त्यही जान्छु र उहाँहरुलाई मिठाई खुवाउँछु त्यसकारणले म सँगसँगै तपाईसँगै त्यहाँ हुनुभएको सबै जना सँग जान्छु र आजै भोलि किन कुर्ने आजै जान्छु आजै तपाईहरुसँगै अलिअलि मिठाई लिएर आजै जाने विचार गरेको छु सँगसँगै जान्छु हामी धन्यवाद Forty loss. Itu otaknya otir aja. Kain layu. Light balan kuisen sen light. Siapa? गड्डा चौकीबाट एकैसाथ मसाल मारेर सुरु भएको मिटर व्यास विरुद्ध नयाँ मार्चको आज 42 औं दिनमा नेपाल सरकारसँगको वार्ता एउटा प्रमुख प्रश्न साथीहरुले यानी अलिकति मास व्यवस्थापन गर्दिन अनुरोध गर्छु र बाकी हामीले धेरै दुःख पाउनु भयो दुःख लागेको छ न्याय माग्नका लागि यति लामो हिँडे संघर्ष तपाईहरुले गर्नु पर्यो हिँड्नु पर्यो यो दुःख हामीले देख्यौ र हामीले सदनमा पनि यो कुरा उठाएको थियौ तपाईको समस्या समाधान गर्नको निमित्त विभिन्न प्रयास चलिरहेको थियो निरन्तर वार्ताहरु चलिरहेको थियो सरकारले एउटा समिति बनाएर संयोजक र सदस्यहरु तोकेर तपाईहरुसँग कुराकानी गरिरहेको थियो र केही बीचमा सरकारमा केही फेरबदल भयो र मैले उपप्रधान तथा गृह मन्त्रीको जिम्मेवारी प्राप्त गरे र आउने बित्तिकै तपाईहरुको समस्या समाधान गर्नको निमित्त कुर्सीमा बसेको केही समयपछि नै कुराकानी औपचारिक र औपचारिक कुराकानी सुरु गरिसकेको थिए तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा गृह मन्त्रालय सम्बद्ध साथीहरुले निकै मेहनत गर्नुभएको थियो अहोरात्र गर्नुभएको थियो संयोजक सदस्य ज्यूहरुले उपसचिव सहसचिव ज्यूहरुले असाध्यै मेहनत गर्नुभएको थियो र तपाईहरुलाई दिन चाहन्छु जसले न्याय प्राप्त गर्ने आफ्नो अडानलाई कायम राख्नुभयो हामीले त तपाईलाई न्याय दिने कुरामा प्रतिबद्धता जाहिर गरेका हौ यो सहमति पत्र कागज मात्र होइन यो सुरुवात हो न्याय माग्ने यात्रा यति सजिलै चाहिँ टुङ्गिदैन किनकि समाजमा यस्ता धेरै विकृति विसंगतिहरु छन् जसलाई हामीले क्रमशः तोड्दै जानुपर्ने छ मलाई याद छ मैले चिनेका कयौं साथीहरु यहाँ हुनुहुन्छ जसलाई विगत 5-7 वर्षदेखि म संचार गर्ने हुँदादेखि नै तपाईहरुको न्यायको लागि आवाज उठाएको मान्छे सरलाईको एउटा घटनालाई भन्ने हो भने त
तपाईहरु सँगै संघर्षको मैदानमा उत्रिएको हुँ कयौंलाई न्याय दिलाउने काममा मेहनत पनि गरेको हुँ तपाईहरुलाई जस्तै मलाई पनि ज्यान मार्ने धम्की समेत आएको हो तर नडराइकन त्यतिखेरदेखि आजसम्म म अनवरत काम गरिरहेको छु रहिरहेको हुँ होला यो यात्रामा हामी अब सँगै छौं केही कठिनाइहरु अवश्य पनि आउँछ हामीले आज सहमति गरेका छौं त्यसलाई पालना गर्ने पूर्ण प्रतिबद्ध हामी व्यक्त गर्छौं तर परिस्थिति कहिलेकाहीँ हामीले लेखेका हामीले व्यक्त गर्न सकेका शब्दहरू भन्दा हामीले कल्पना गरे भन्दा फरक ढंगले आउन पनि सक्ला त्यतिखेर पनि हामी एक ठाउँमा उभिनु पर्नेछ म नेपाल सरकारको गृहमन्त्रीको हैसियतले तपाईको साथमा छु भन्ने कुरा स्पष्ट पार्न चाहन्छु यो सुरुवात हो आज गरेको सम्झौताले भोलि बिहान सूर्य उदाउने बित्तिकै हामीलाई न्याय मिल्ने त होइन संघर्ष त बाँकी नै छ तर अब तपाईहरुले जस्तो हिँडेर खुट्टा पटपटि फुटाएर त्यस्तो संघर्ष गर्न नपरोस् त्यसको लागि हामी काम गर्नेछौँ जिम्मेवार भएर काम गर्नेछौँ म आज तपाईहरुलाई मिठाई दिएर आएको छु मिठाई आउने छ बाटोमा म गए पनि मिठाई यहाँ दिन चाहन्छु त्यो मिठाई एउटा संकेत हो सुरुवात हो र त्यसको स्वाद यस्तो बसोस् कि तपाईँ हामीले जस्तै आउँदो पुस्ताले मिठो ब्याजको सैतानी ब्याजको पासोमा पर्न नपरोस् नपोकेको ऋणको भारी बोक्न नपरोस् ऋणको ब्याज ब्याजको स्याज दिइसक्दा पनि आफ्नो पैसा दिए जाने तर साउले त्यो काटेको पैसा आएको चाहिँ कहीँ हिसाब नमिल्ने कतै नमिल्ने हिसाब ऊ मात्र धनी हुने ऊ मात्र करोडपति हुने हामी रोडपति हुने हामी गरिब हुने हाम्रा जग्गा जमिन सबै जाने हाम्रो सम्पत्ति सबै जाने त्यस्तो असमान व्यवस्था अन्त्य हो भन्नको लागि हामीले सहमति गरेका हौ यो सुरुवात गरेका हौ यो अन्त्य होइन अन्त्य हामीले गर्ने हो बस 42 दिनसम्म तपाईँले जति दुःख गर्नुभयो जति तपाईँले दुःख पाउनुभयो म त्यो दुःखको लागि तपाईँसँग क्षमा चाहन्छु हामी जस्ता राजनीतिक दलले सरकारले जनताबाट भोट लिएर आइसकेपछि जनतालाई सुख दिनुपर्ने थियो तर हामीले तपाईँहरूलाई सुख दिन सकेनौँ हामीले तपाईँलाई दुःख दियौँ त्यो दुःख दिएकोमा मलाई क्षमा गर्नुहोला माफ गर्नुहोला हामीले गर्ने राजनीतिमा तपाईँको दुःखलाई हरण गर्न सक्ने कुरा प्राथमिकतामा बनोस् म यही चाहना राख्न चाहन्छु र सङ्घर्ष समितिका सम्पूर्ण साथीहरू र मात टोलीमा आउनुभएका साथीहरूले अधिकतम नतप्रता देखाएर पीडितको पक्षमा आफ्नो अडान राख्नुभयो त्यो अडानका लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म उहाँहरूको आगामी भविष्यको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र गृह मन्त्रालयको तर्फबाट गृह मन्त्रालयको टिमले जति मेहनत गर्यो जति परिश्रम गर्यो र जुन लचकताका साथ जुन पवित्र उद्देश्य राखेर साँच्चै नै पीडामा परेकाहरूका लागि हामीले केही गर्नुपर्छ भनेर अहोरात र खटेर काम गर्यो नेपाल सरकारका तर्फबाट गृह मन्त्रालयको तर्फबाट म हाम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म यस अगाडिदेखि नै सुरुवातदेखि नै यसलाई सघाउनु हुने पूर्व गृह मन्त्रीज्यू र उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु कहीँ न कहीँ कतै न कतै उहाँले पनि आफ्नो प्रयास र पहल गर्नुभएको भएर नै त यहाँसम्म कुरा आइपुगेको थियो र हामीले त्यसलाई अन्त्य गर्ने अवसर प्राप्त गर्यौँ त्यसकारणले जसले जहाँबाट जसरी सघाएको छ सबैजनालाई धन्यवाद दिन चाहन्छु र तपाईँ हामी सामु एउटा चुनौती आएको छ कि हामीले गरेको सहमतिलाई पालना गर्ने हामीले अहिले आयोग बनाउने र त्यो आयोगले हामीले डिओआर सहित छुट्याएर आज सहमति गरेका छौँ त्यो आयोगले विभिन्न त्यसलाई वर्गीकरण गरेर त्यसमा देखिएका समस्याहरूलाई समाधान गर्नको निमित्त उपाय सरकारलाई सुझाउनेछ मैले तपाईँहरूसँग कुराकानी हुने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई गुड न्युज छ प्रधानमन्त्रीज्यू हामी यो सहमतिमा पुगेका छौँ भनेर जानकारी गराएको छु र अहिले हस्ताक्षर भइसकेपछि पनि मैले प्रधानमन्त्रीज्यूलाई जानकारी गराएको छु र सरकारले सरकारको तर्फबाट हामीले अब तपाईँका लागि सहजता कसरी गर्नुपर्छ त्यो गर्नका लागि हामी तयार भएर बसेका छौँ म फेरि पनि धन्यवाद दिन चाहन्छु भोलि बिहानै सबै वार्ता गर्न आउँदाखेरि वार्ता गऱ्यो मान्छे फर्कियो के भयो भन्दा मिलेन भन्दा दुःखी भएर सुत्नु पर्थ्यो आज खुसी भएर सुत्नु होला वार्ता सफल भयो आन्दोलन समाप्त भयो अब वार्तामा वार्ताद्वारा हामीले गरेको सहमतिलाई त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो काँधमा छ अलिकति समय दिनुहोला अलिकति मेहनत गरेर पछिसम्मका लागि हुने गरी हामी काम गर्नेछौँ र यसै गरी अन्यायमा पर्दा दुःख पर्दा खबरदारी गर्न नछोड्नु होला खबरदार भन्न नछोड्नु होला म चाहन्छु तपाईँहरूको यो दुःख
यसरी हिँडिरहनु पर्ने दिनको अन्त्य होस् र चाँडै नै यो मिटर ब्याज पीडित यो ठगीको अन्त्य होस् हामी निरन्तर काम गरिरहनेछौँ फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बधाई पनि दिन चाहन्छु र भोलि होला घर परिवारमा गएर मेरो सम्झना सुनाइदिनु होला तपाईँ घरमा हुनुभएका वृद्ध बा आमाहरूलाई मेरो नमस्कार ससाना केटाकेटीहरूलाई मेरो माया प्यार यही सुनाइदिनु होला हस् हस् नमस्कार मैले बिदा मागेँ अब मिठाई बाटोमा आउँदैछ क्यारे मैले म ह्यान्डओभर गर्छु यो के भन्छ हाम्रो हाम्रो मधेसमा मुनिफा गर्ने भन्छ नि यो मुनिफा गर्ने मात्र है प्रधानमन्त्रीज्यू एक मिनट तपाईँसँग कुरा गर्न मिल्छ।